प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको गरिमालाई बिथोल्न खोज्ने प्रयत्नलाई सबै मिलेर परास्त गर्नुपर्ने बताएका छन्। संसद दिवसका अवसरमा आइतबार संसद भवन नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले संसदको इतिहासलाई बुझ्दै यसलाई प्रभावकारी बनाउनुपर्ने र संसदको गरिमालाई बिथोल्न खोज्ने प्रयत्नलाई सबै मिलेर परास्त गर्नुपर्ने बताएका हुन्। संसदीय मूल्य मान्यताका आधारमा संसदमा अघि बढाउन नसक्नुको कारणबारे सबैले बहस गर्नुपर्ने उनले बताए। सभामुख घिमिरेले संसदको काम अघि बढाउँदा बाधा र कमजोरी देखिएको भन्दै सदन सरकार र सांसदहरूले आफ्नो भूमिका सकारात्मक रूपमा निर्वाह गर्नुपर्ने धारणा राखे। उनले संसद केवल कानूनको थलो मात्रै नभएको भन्दै राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र पनि रहेको बताए। सभामुख घिमिरे बजेट लगायत सदनमा हुने छलफललाई व्यवहारिक बनाउनुपर्ने र छलफलबाट आएका निष्कर्षहरूलाई समावेश गर्नुपर्ने अवस्था सिर्जना गर्न सक्नुपर्ने बताए। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई अध्यादेश मार्फत 3 महिना अगाडि नै यसलाई लिएर आउने, 3 महिना अगाडि नै के हुने प्राथमिकता र सिद्धान्त के हुन्, बजेटका प्राथमिकता के हुन सक्छन् अथवा नीतिका प्राथमिकता के हुन सक्छन्, सिद्धान्त के हुन सक्छन्, यसमा सबैको राय परामर्शहरू लिने, त्यो राय परामर्श लिइसकेपछि त्यसको आधारमा नीति पास गर्ने, नीति पास गरेको आधारमा प्राथमिकता छुट्याएर बजेट लाने कुराहरू गर्दा कमसेकम पनि नयाँ कुराहरू जान सक्छ भन्ने कुराहरू गरेर त्यो कोसिसहरू गरियो। त्यसमा एउटा प्रस्ताव खास गरिकन मैले मन्त्रीजीहरूलाई राखेको थिएँ, त्यो के भने सिलिङ पहिला नै छुट्याउन, त्यसबाट अङ्कै नछुट्याए पनि मोटामोटी सिलिङको पर्सेन्टेज छुट्याउँ, शिक्षामा यति प्राथमिकता, स्वास्थ्यमा यति प्राथमिकता, कृषिमा यति प्राथमिकता भन्ने ढङ्गबाट विचार फ्लो गरौँ, तलबाट के विचार आउँछ त्यसको आधारमा फेरि परिमार्जन गरेर नीति ल्याउने र बजेटलाई एलोकेसन गर्ने कुरा त हुँदै हुन्छ। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले जनताको जनजीविकाको सवालमा सांसदहरूले आफ्नो भूमिका खोज्नुपर्ने बताए। आफ्नो क्षेत्रमा बजेट लैजाने कामले मात्रै सांसदहरूको भूमिका पूर्ण नहुने उनको भनाइ छ। नेपालको सिङ्गो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने र नेपाली जनताको जनजीविकाको सवालमा हामी कति गम्भीर कसरी संवेदनशील बन्ने भन्ने सवाल सँग जोडेर हाम्रो भूमिका खोज्यौँ भने मलाई लाग्छ ठिक हुन्छ। होइन भने जनताको बिचमा गएर भाषण गर्ने, आफ्ना क्षेत्रमा 2-4 करोड बजेट पुर्याइदिने, लैजाने मै हाम्रो भूमिका सीमित रह्यो भने फेरि हामी त्यस्तै हुन्छौँ। मुलुकमा प्रजातन्त्र स्थापना भएपछिको 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट संसदको पहिलो बैठक बसेको दिन 2016 असार 16 गतेलाई संसद दिवसका रूपमा मनाउन थालिएको हो। मुलुकमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष विविध कार्यक्रम गरी संसद दिवस मनाउने गरिएको छ।